त्यसपछि के भयो भाउजू? तपाईहरुको घर जग्गा पनि त थियो होला नि? खोजे बाबु, जब म 15 वर्षकी भए मेरो बाउको घर जग्गा कहाँ छ भनेर सोध्दा पहिले नै बेचिसकेको थियो भनेर घरबाट निकालिदियो। त्यसपछि त म बेवारेसी सरह जीवन बिताउन बाध्य भए। भाउजू, आफ्नै काकाले बेवारिसे बनाउँछन् भने कसको विश्वास गरौँ यो समाजमा? हुन त सम्पत्ति देखेपछि महादेवको पनि 3 नेत्र खोल्छ भन्छन्। मान्छेको के कुरा। अहिले घरमा हामी यति दुःख देख्छौँ, माइतीमा पनि त्यस्तो भोग्नु परेको रहेछ। भाबीले पनि किन होला है, दुखीको भागमा मात्र दुःख थपिदिने? परेपछि जे पनि भोग्नु पर्ने रहेछ बाबु। दिन नआएसम्म काल पनि त नआउने रहेछ। हिम्मत हार्नु हुँदैन भाउजू। पृथ्वी गोलो छ, दुःखपछि सुखका दिन कसो नआउला त? ल भाउजू, अहिलेलाई म निस्किन्छु। हस् न, म पनि अब लाग्छु। घरमा छोरी बस्नु सक्यो? पछि समय मिलाएर घरतिरै आउँला नि, दाइलाई पनि सम्झाउनु छ।